हाई फ्रेन्ड, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल नुर नेपाली ब्लगमा। साथीहरू, आज म तपाईँहरूलाई परवानीपुर बजार देखाउने गइरहेको छु। यो हेर्नु साथीहरू, यो चाहिँ अगाडिको भ्यू होइन, हट त। अब साथीहरू चाहिँ भित्र पनि लिएर जान्छु, भित्रको पनि भ्यू हेरिदिनु। बजार साथीहरू, अहिले चाहिँ दिउँसोको लगभग 12-1 बजिरह होइन साथीहरू, बेलुकाको टाइममा चाहिँ एकदम भिडभाड हुनेछ। योहरू यतापट्टि साइडमा चाहिँ आलु मन्डी राखिएको छ, आलु प्याज एक साइडमा। भित्रको पनि केही नजारा देखाउँछु साथीहरू। भिडियो आजको धेरै इन्ट्रेस्टिङ हुनुवाला छ, भिडियो चाहिँ फुल वाच गर्नुहोला। र साथीहरू, भिडियोलाई लाइक र सब्सक्राइब पनि गरेर हौसला बढाइदिनु होला साथीहरू। यता साइडमा सबै चाहिँ यो मसालाहरू, यो हेर्नु साथीहरू, एक साइडमा चाहिँ मसाला यसरी चाहिँ व्यवस्थित ठिकै हो। यो तपाईँको यो पुरै यहाँबाट भ्युहरू लिनु होइन, यो साथीहरू, यो जुन छ नि, यो अहिले चाहिँ बेलुका भएपछि धेरै भिड हुँदो रहेछ, भिडभाड हुँदो रहेछ परवानीपुर बजारमा। यो सिधै तपाईँको मेन रोडमा लैजान्छ। र यता भित्रको पनि केही देखाउँ। तिनीहरूको हाइलाइट गरेको भए पनि के युट्युबमा देखेँ र लगाउँ नुर खान ब्लगमै आज है। यहाँबाट ना बिहान सान ले है, नुर खान ब्लग्स। हँ साउजी आ गेल बानी, ब्लॉगिंग देखावल जला बाजार फलना जगह है बाजार बा ऐसा बा। सानो चाहिँ बाजार रहेछ हैन साथीहरू। फाइनली साथीहरू, म परवानीपुर बजार पुरै तपाईँहरूलाई सब्जी मन्डी देखाइदियो साथीहरू। यो भिडियोलाई यहीँ म इन्ड गर्छु। लाइक र सब्सक्राइब गरेर हौसला बढाइदिनु।